Hi all, welcome to another video of class 12 business mathematics. यो रेशियो एन्ड प्रपोर्सन को पार्ट 1 हो। यसमा हामी रेशियो एन्ड प्रपोर्सन को बेसिक कन्सेप्ट्स र 10 वटा महत्त्वपूर्ण क्वेशन को चर्चा गर्ने छौं। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा पहिला बेसिक इन्ट्रोडक्सन। रेशियो भनेको के हो? सो यहाँनिर लेखिएको छ, म यसको मिनिङ तपाईलाई एक्सप्लेन गरिदिन्छु। रेशियो भनेको के हो भन्दाखेरि एक प्रकारको म्याथमेटिकल नम्बर हो जसलाई हामी फ्र्याक्सन भनेर पनि भन्न सक्छौं। रेशियो भनेको हमेशा फ्र्याक्सनल फर्ममा हुन्छ, जो कसको लागि युज हुन्छ भन्दाखेरि दुईवटा कुराहरूलाई कम्प्यारिजन गर्नको लागि युज हुन्छ, तर त्यो दुईवटा कुराहरूको युनिट के हुनु पर्यो? सेम हुनु पर्यो। अब युनिट सेमको मतलब के हुन्छ? जसरी यहाँनिर एक्जाम्पल लेखिएको छ, यो पढ्न सक्नुहुन्छ तपाईँ। तपाईँ एउटा कुराको लेन्थलाई अर्का कुराको लेन्थसँग कम्प्यारिजन गर्न सक्नुहुन्छ। एउटा मान्छेको वेटलाई अर्को मान्छेको वेटसँग कम्प्यारिजन गर्न सक्नुहुन्छ। सो हमेशा युनिट सेम हुनु पर्यो। हामी कहिले पनि लेन्थलाई स्यालेरीसँग कम्प्यारिजन गर्न सक्दैनौँ, किनभने लेन्थको युनिट फरक हुन्छ। लेन्थ भनेको तपाईँको मिटर सेन्टिमिटरमा नापिने चिज हो, स्यालेरी भनेको रुपिज डलर यिनीहरूमा नापिन्छ। सो कहिले पनि तपाईँ यो दुईटालाई कम्प्यारिजन गर्न सक्नुहुन्न। सो सेम युनिट भएको कुराहरूलाई कम्प्यारिजन गर्नको लागि जुन म्याथमेटिकल नम्बर हामी युज गर्छौँ अथवा जुन फ्र्याक्सन्सहरूको युज गरिन्छ, दे आर कल्ड रेशियो है त। अच्छा, सेकेन्ड पोइन्टमा रेशियोलाई लेख्छन् कसरी? सपोज हामीसँग दुईवटा क्वान्टिटिज छन्, ए र बी भन्ने। सो यो दुईटाको रेशियो लेख्नु पर्यो भने हामी यसलाई A:B भनेर लेख्छौँ र यसको मिनिङ के लाग्छ? यसको मिनिङ लाग्छ A/B। ठिक छ। अब आउँछ प्रपोर्सनको पालो। प्रपोर्सन भनेको के हो? सो प्रपोर्सनको मतलब हुन्छ दुईवटा रेशियोहरूको इक्वालिटी। सो दुईवटा रेशियोजहरू यदि एक आपसमा बराबर छन् भने त्यो रिलेसनशिपलाई हामी के भन्ने गर्छौँ? प्रपोर्सन भनेर भन्ने गरिन्छ। ठिक छ। सो सपोज मान्नुहोस् हामीसँग एउटा रेशियो छ A:B र अर्को रेशियो छ C:D। यदि यो दुईवटा रेशियोहरू बराबर छन्, यो दुईटै रेशियो बराबर छ भने हामी के भन्न सक्छौँ? A, B, C, D यो चारवटा क्वान्टिटिजहरू के छन्? प्रपोर्सनल छन् भनेर भन्न सकिन्छ। सो यसलाई दुई तरिकाले लेख्न सक्छौँ हामी। A/B = C/D यसरी लेख्न सकिन्छ, या त तपाईँ यसलाई यसरी लेख्न सक्नुहुन्छ A:B अनि यहाँनिर चारवटा डट दिने, यो प्रपोर्सनको सिम्बल भयो, अनि C:D यसरी हामी लेख्न सक्छौँ। अनि त्यस पछाडि लास्ट पोइन्ट, टू सेट्स अफ नम्बर्स क्यान बी डाइरेक्टली और इन्भर्सली प्रोपोर्सनल टू इच अदर। दुई किसिमको प्रपोर्सन हुन सक्छ नम्बरहरूको बीचमा, या त तिनीहरू डाइरेक्टली प्रोपोर्सनल हुन्छन् या त इन्भर्सली प्रोपोर्सनल। डाइरेक्टली प्रोपोर्सनल या डाइरेक्ट प्रोपोर्सन भनेको कस्तो हो भन्दाखेरि यदि एउटा चिज बढ्यो भने अर्को चिज पनि बढ्छ भने दे आर कल्ड डाइरेक्टली प्रोपोर्सनल है। सो फर इक्जाम्पल, तपाईँ डिस्टेन्स र किराया अथवा चार्ज भनेर लिन सक्नुहुन्छ। जस्तै तपाईँ अटोमा चढ्नुहुन्छ है, यदि तपाईँ अलिकति कम डिस्टेन्स ट्राभल गर्नुहुन्छ भने तपाईँको भाडा पनि के हुन्छ? कम लाग्छ। अनि बढी डिस्टेन्स ट्राभल गर्नुहुन्छ भने तपाईँको भाडा पनि के हुन्छ? बढी लाग्छ। ठिक छ। सो डिस्टेन्स बढ्यो भने चार्ज पनि बढ्छ, डिस्टेन्स घट्यो भने चार्ज पनि घट्छ। यसलाई भन्ने गरिन्छ डाइरेक्ट प्रोपोर्सन। इनडाइरेक्ट प्रोपोर्सन या इन्भर्स प्रोपोर्सनको मतलब के हुन्छ? एक चिज बढ्यो भने अर्को चिज घटिहाल्छ है। जस्तै फर इक्जाम्पल हामी म्यान र डेजको कुरा गर्न सक्छौँ कुनै काम गर्नको लागि। यदि हामीसँग कम मान्छेहरू छन् भने काम सकाउन बढी दिन लाग्छ। सो मान्छेको सङ्ख्या कम छ भने दिनको सङ्ख्या बढी लाग्छ। त्यसै गरेर मान्छेको सङ्ख्या बढी छ भने कम दिनमा पनि काम गर्न सकिन्छ। सो तपाईँ हेर्दै हुनुहुन्छ यहाँनिर एक कुरा बढ्यो अर्को कुरा घट्यो। सो यदि अपोजिट डाइरेक्सनमा दुईवटा कुराहरू हिँडिरहेका छन् भने दे आर कल्ड इन्भर्सली प्रोपोर्सनल। यहाँनिर केही एक्जाम्पल लेखिएको छ, यसलाई तपाईँले मेमोराइज गर्नुभयो भने तपाईँलाई हिसाब गर्न सजिलो हुन्छ। म्यान र डेजको सम्बन्ध हमेशा इन्भर्स हुन्छ। म्यान र आवरको सम्बन्ध पनि इन्भर्स हुन्छ। म्यान र वर्कको सम्बन्ध चाहिँ डाइरेक्ट हुन्छ। त्यसै गरेर म्यान र एफिसियन्सीको रिलेसन इन्भर्स हुन्छ। डिस्टेन्स र चार्जको रिलेसनसिप डाइरेक्ट हुन्छ। सो यो केही इम्पोर्टेन्ट पोइन्ट्सहरू हुन्। यो सबै रिलेसनसिपहरू बुझ्नको लागि हामीले एक्जाम्पल्स हेर्नै पर्ने हुन्छ। सो अब हामी एक्जाम्पल सुरु गर्छौँ। सो लेट्स सी। ओके, क्वेसन नम्बर 1। यहाँनिर मैले जति पनि क्वेसन्सहरू लिएको छु त्यो सबै एक्जाममा आएको क्वेसन हो। सो तपाईँ कुन डेटमा आएको छ त्यो साल हेर्नु होला हैन, ओल्ड इज गोल्ड रिफर गरेर, मैले यहाँनिर मेन्सन गरेको छैन। सो क्वेसन नम्बर 1 छ हामीसँग, इफ 4 क्वान्टिटिज ABCD आर सच द्याट A:B = 3:4, B:C = 6:7 एन्ड C:D = 8:9। तपाईँलाई चारवटा क्वान्टिटीहरू यहाँनिर मेन्सन गरिएको छ ABCD र रेशियोजहरू दिएको छ, तीनवटा रेशियो।
सो सबसे पहिला त तपाईँ आफ्नो कपीमा गिभन लेख्नुहुन्छ। यो क्वेसनलाई सल्भ गर्दाखेरि a by b यसरी लेख्नु होला। a by b 3/4 दिएको छ। त्यसपछि तपाईलाई b by c यसको रेशियो 6/7 दिएको छ र अन्तिममा तपाईलाई c by d यसको रेशियो 8/9 दिएको छ। अब हामीले के निकाल्ने हो? देन फाइन्ड द रेशियो बिट्विन a एन्ड d। a र d बीचको रेशियो निकाल्नुस्। a र d, a भनेको फर्स्ट क्वान्टिटी हो, d भनेको लास्ट क्वान्टिटी हो। यो दुईटा बीचको रेशियो कति हुन्छ पहिला यो निकाल्नुस् र लास्टमा कन्टिन्युड रेशियो पनि निकाल्नुस्। कन्टिन्युड रेशियो को मतलब हुन्छ a:b:c:d। यसलाई भन्ने गरिन्छ कन्टिन्युड रेशियो। यो पनि हामीले निकाल्ने हो। सो फर्स्ट पार्ट एकदम सजिलो छ। फर्स्ट पार्ट निकाल्नको लागि तपाईले के गर्नुपर्छ? यो तीनटै रेशियोलाई एक आपसमा मल्टिप्लाई गर्ने हो। एक आपसमा मल्टिप्लाई गरेपछि के हुन्छ? यतिकै हेर्नुस् त, यो b सँग b काटिन्छ र c सँग c काटिन्छ। तपाईको a र d बच्छ र हाम्रो काम पुरा भइहाल्छ यहाँनिर। सो यहाँ लेख्नुहुन्छ तपाई multiplying all the ratios, सबै रेशियोजलाई के गर्ने? मल्टिप्लाई गर्ने। सो पहिला लेख्नुहुन्छ यहाँ a by b मल्टिप्लाई को साइन b by c मल्टिप्लाई को साइन c by d। यतापट्टि तपाई अल्फाबेट्सहरु लेख्नुस् हैन, अनि यतापट्टि तिनको करेस्पोन्डिङ भ्यालु लेख्नुहुन्छ। सो a by b भनेको कति हो? 3/4, b by c भनेको 6/7 हो र c by d भनेको 8/9 हो। अब यसमा b र b कट हुन्छ, c र c क्यान्सल हुन्छ, बच्छ हाम्रो a र d बच्यो। सो a by d बराबर, यता थोडा सिम्प्लिफाई गर्नुहुन्छ, 4 ले 8 लाई काट्दिने 2 टाइम्स, 3 ले 9 लाई काट्दिनुहुन्छ 3 टाइम्स र यो 3 ले 6 लाई काट्दिनुहुन्छ 2 टाइम्स। सो माथि आइरहेछ 2 × 2 4 र तलपट्टि आइरहेछ 7। सो हामीले a:d निकाल्न सक्यौं 4:7। यो तपाईको फर्स्ट पार्टको आन्सर हो है। सो फर्स्ट पार्ट खासै गाह्रो छैन, जस्ट मल्टिप्लाई गर्ने र एन्सर निकाल्ने। सेकेन्ड पार्ट पनि गाह्रो छैन, ध्यान दिएर हेर्नु होला सेकेन्ड पार्ट कसरी सल्भ हुन्छ। अब हामीले कन्टिन्युड रेशियो निकाल्नु छ। कन्टिन्युड रेशियो निकाल्नु छ भने तपाईले के बुझ्नु पर्यो भन्दाखेरि, जो यो हाम्रो a र d फर्स्ट र लास्ट क्वान्टिटीको रिलेसन आएको छ 4:7, यो के हुन्छ? कन्स्ट्यान्ट रहन्छ। हामीले b र c को मान पत्ता लगाउने हो यसमा र त्यसलाई बीचमा ल्याएर फिट गरिदिनुपर्छ। मतलब a को भ्यालु 4 र d को भ्यालु 7 फिक्स हो है। अब तपाईले b र c पत्ता लगाउनु छ यही भ्यालुजहरुको युज गरेर, ठीक? सो यहाँ यसरी लेख्नुहुन्छ, तपाई यहाँनिर a को भ्यालु 4 अज्युम गर्नु होला है त। यो जो a:d आइराछ त्यसमा a को भ्यालु 4 र d को भ्यालु हामीले 7 अज्युम गरेर कन्टिन्युड रेशियो निकाल्नु पर्छ। सो यहाँनिर कसरी लेख्छौं हामी? टेकिङ a = 4। यसरी लेख्नुहुन्छ, टेकिङ a = 4 वी हैव। सो a को भ्यालु 4 हामी युज गर्दैछौं। कहाँनिर युज गर्ने? जो यो फर्स्ट रेशियो दिएको हुन्छ a/b, यसमा तपाई युज गर्नुहुन्छ। सो पहिला तपाई फर्स्ट रेशियो लेख्नुस्, a by b बराबर 3/4। यो क्वेशनमा गिभन छ, यहाँ हेर्न सक्नुहुन्छ। र अब तपाईले यो a को ठाउँमा यो 4 भन्ने भ्यालु राख्नु। सो यो हुन्छ हाम्रो 4/b = 3/4। क्रस मल्टिप्लाई गर्दिने हो भने b को भ्यालु आउँछ 16/3। 4 4 जा 16 हुन्छ र यो 3 ले डिवाइड भइहाल्छ। सो 16/3 आउँछ। b को भ्यालु हामीले निकाल्न सक्यौं। अब तपाई के गर्नुहुन्छ? यो d को भ्यालु 7 युज गर्नुहुन्छ। यो d को भ्यालु यो 7 जुन छ यहाँनिर, यसको युज गर्नुहुन्छ लास्ट वाला रेशियोमा। सो यहाँ लेख्नुहुन्छ, टेकिङ d = 7 वी हैव। कहाँ युज गर्ने यसलाई? लास्ट वाला रेशियो c/d मा, किनभने हामीले c को भ्यालु निकाल्नु छ, d हामीलाई थाहा छ। सो c/d बराबर 8/9, ठीक छ? बाँकी म यता साइडमा लेखिदिन्छु, यहाँनिर हेर्नु होला। और c को भ्यालु हामीलाई थाहा छैन, d भनेको चाहिँ 7 हो, अनि यतापट्टि 8/9 छदैछ। क्रस मल्टिप्लाई गरिदिने हो भने c को भ्यालु आउँछ 8 7 जा 56 डिवाइडेड बाइ 9। सो हेर्नुस् त, हामीसँग सबैको भ्यालु आयो कि आएन? a भनेको 4 हो, b भनेको 16/3 हो, c भनेको 56/9 हो र d भनेको 7 हो। सो अब हामी चारैवटाको कन्टिन्युड रेशियो निकाल्न सक्छौं। द कन्टिन्युड रेशियो इज, यसरी लेख्ने, द कन्टिन्युड रेशियो इज। अब अलिकति यहाँ इरेज गर्छु म, ठाउँ भएन। सो यसरी लेख्नुहुन्छ, a:b:c:d, अनि इक्वल्स टु साइन दिएर भ्यालुजहरु राख्नु। a को भ्यालु कति हुन्छ? 4 है त। यो जो तपाईले रेशियो निकाल्नु भएको छ यसबाट टिप्नु होला। a भनेको 4 हो, इज टु b भनेको 16/3 हो, यहाँनिर निकालेका छौं हामीले, बक्समा पनि हालेका छौं। c भनेको यो हो 56/9 र अन्तिममा d भनेको कति हो? 7 हो।
इक्वल्स टू र फाइनली तपाईँ के गर्नुहुन्छ यसलाई अलिकति राम्रो तरिकाले लेख्नुहुन्छ यो ठिक छैन किनभने रेसियोमा यस्तो यो फ्र्याक्सन हुनु हुँदैन है यहाँनिर हामीले यो 3 लाई र यो 9 लाई हटाउनुपर्छ र 3 र 9 लाई हटाउनको लागि तपाईँ 3 र 9 को एलसीएमले सबैलाई मल्टिप्लाई गर्नुहुन्छ सो 3 र 9 को एलसीएम कति हुन्छ एकदम सजिलो छ 3 र 9 को एलसीएम जो हुन्छ त्यो हमेशा कति हुन्छ 9 नै हुन्छ सो तपाईँ के गर्नुहुन्छ भन्दाखेरि हर पार्टलाई यहाँनिर 9 ले मल्टिप्लाई गर्नुहुन्छ सो सबैलाई यदि हामीले 9 ले मल्टिप्लाई गरिदिने हो भने कति आउँछ त्यही नै तपाईको फाइनल आन्सर हुन्छ सो यो हुन्छ हाम्रो 9 4 जा 36 हुन्छ अनि 16/3 लाई 9 ले मल्टिप्लाई गरिदिने हो भने यति हुन्छ हेर्नु 16/3 * 9 गरिदिने हो भने 3 ले 9 लाई काटिहाल्छ अनि 16 3 जा 48 हुन्छ 56/9 लाई 9 ले मल्टिप्लाई गरेपछि 9 र 9 काटिन्छ पुरा 56 हुन्छ र 7 लाई 9 ले मल्टिप्लाई गरेपछि 63 हुन्छ ब्र्याकेटमा तपाईं रिजन लेख्न सक्नुहुन्छ मल्टिप्लाइङ इच टर्म बाइ 9 हरेक टर्मलाई हामीले 9 ले मल्टिप्लाई गरिदिएको 9 कसरी आयो यो 3 र यो 9 को हामीले एलसीएम लिएको अनि त्यही भएर 9 आयो र 9 ले के गर्ने सबलाई मल्टिप्लाई गरिदिने सो यो जो लाइन बनिरहेछ यही हाम्रो के हो कन्टिन्युड रेशियो फाइनल आन्सर हो यो है ओके क्वेशन नंबर 2 देयर आर 6 नंबर्स 6 वटा नम्बर्स छन् व्हिच आर इन कन्टिन्युड प्रोपोर्सन भन्दैछ अनि द फर्स्ट अफ देम इज 9 एन्ड द सेकेन्ड इज 12 फाइन्ड द रिमेनिङ नम्बर्स सो एकछिनको लागि तपाई सपोज गर्नुहुन्छ लेट द 6 numbers be a, b, c, d, e, f यसरी तपाई 6 वटा नम्बर्सहरु सपोज गर्नुहुन्छ र क्वेशनले के भन्दैको छ भन्दाखेरि यो 6 वटा नम्बरहरु कन्टिन्युड प्रोपोर्सनमा छन् कन्टिन्युड प्रोपोर्सनको मतलब हुन्छ a by b बराबर b by c बराबर c by d बराबर d by e बराबर e by f ठीक यो b b दुई चोटी रिपिट हुन्छ c c दुई चोटी हुन्छ d d दुई चोटी हुन्छ e e दुई चोटी हुन्छ सो यसरी तपाईको एउटा चेन बन्छ दिस इज कल्ड कन्टिन्युड प्रोपोर्सन है र अब यही रिलेसनको हेल्पले हामीले के गर्नु छ बाँकी रहेको नम्बरहरुको भ्यालु पत्ता लगाउनु छ सुरुको दुईवटा हामीलाई थाहा छ a भनेको 9 हो र b भनेको 12 हो यहाँ भन्दैको छ फर्स्ट इज 9 सेकेन्ड इज 12 सो हामी यहाँ लेख्न सक्छौं a भनेको चाहिँ 9 हो b भनेको कति हो 12 हो ठीक अब नाउ अकॉर्डिङ टु क्वेशनले भने अनुसार तपाई एक एक को आरामले निकाल्नुस् केही फरक पर्दैन सो सबसे पहिले हामी यसरी लेख्छौं a by b is equal to b by c कसरी हामीले यो लेख्यौं किनभने कन्टिन्युड प्रोपोर्सन भन्दैछ सो कन्टिन्युड प्रोपोर्सनमा फर्स्ट र सेकेन्ड अनि सेकेन्ड र थर्ड को रेशियो के हुन्छ सेम हुन्छ सो यसरी तपाई दुईटा रेशियो लिएर अगाडि बढ्नुस् है त भ्यालु राख्नुहुन्छ a को भ्यालु 9 b को भ्यालु कति हो 12 अनि यतापट्टि पनि b को भ्यालु राख्नुहुन्छ 12 अनि यो c चाहिँ हामीलाई थाहा छैन ठीक छ अलिकति सिम्प्लिफाई गरिदिनुस् यसलाई धेरै पर्दैन 3 3 जा 9 अनि यो कति हुन्छ 3 4 जा 12 त्यसै गरेर यो 3 ले यतापट्टि पनि क्यान्सल गर्न सकिन्छ 3 4 जा 12 यो सिम्प्लिफाई गर्नु होला तपाई ठीक छ एकदम सजिलो छ अब क्रस मल्टिप्लाई गरिदिन्छौ हामी सो यो 4 ले यो 4 लाई मल्टिप्लाई हुन्छ अनि यतापट्टि 1 बस्यो 1 ले c लाई मल्टिप्लाई त c को भ्यालु आइहाल्छ 4 4 जा 16 बेसिकली c को भ्यालु कति आयो 16 आयो सक्यो अब यस्तै अगाडि बढ्दै जानुस् नेक्स्ट यसरी लेख्ने नेक्स्ट अर्को कुन रेशियो हामी युज गर्छौं अब b is to c बराबर c is to d सो b by c is equal to c by d अब यो युज गर्ने b को भ्यालु कति हो b को भ्यालु 12 हो c को भ्यालु कति हो भर्खर निकाल्यौ हामीले 16 अनि यतापट्टि पनि c को भ्यालु भइहाल्छ 16 d हामीलाई थाहा छैन 4 ले काट्दिनुस् 3 टाइम्स 4 4 जा 16 अरु के पनि काट्दिन्न क्रस मल्टिप्लाई गर्दिनु हामीले सो यो 3 into d 3d हुन्छ अनि 4 into 16 भनेको 64 हुन्छ सो यहाँबाट d को भ्यालु आइराछ 64/3 दुईटा सक्यो यो पनि आइहाल्यो है त्यसपछि नेक्स्ट अब कुन युज गर्ने c is to d बराबर d is to e c by d बराबर d by e और c को भ्यालु राख्नुहुन्छ c को भ्यालु 16 हो d को भ्यालु राख्नुहुन्छ यो फ्र्याक्सनमा छ सो ब्र्याकेट मा हाल्दिनु 64/3 यतापट्टि पनि हुन्छ हाम्रो 64/3 अनि e चाहिँ जस्ता हो त्यस्तै और क्रस मल्टिप्लाई यही गर्दिनु सिम्प्लिफाई गर्न सजिलो हुन्छ सो 16 ले e लाई मल्टिप्लाई हुन्छ 16e अनि 64/3 ले 64/3 लाई मल्टिप्लाई तपाई दुई चोटी यसरी लेख्दिनुस् 64/3 into 64/3
अब यो 16 ले एकचोटि 64 लाई काट्न सकिन्छ 4 टाइम्स है। देयरफोर हाम्रो e को भ्यालु आइहाल्छ 4 * 64 256 अनि 3 3 जा 9 यो पनि आइहाल्यो। त्यसपछि फाइनली लास्टमा हामीसँग के हुन्छ d/e = e/f है। सो d को भ्यालु कति हो d भनेको 64/3 हो, e को भ्यालु कति हो 256/9 हो अनि यतापट्टि पनि e को भ्यालु 256/9 हुन्छ अनि त्यसपछि यो f हुन्छ। सो हामीले क्रस मल्टिप्लाई गरिदिने हो भने यो भइहाल्छ हाम्रो 64/3f = 256/9 इन्टु अलिकति इरेज गरेँ मैले यहाँनिर अनि फेरि 256/9 है। यो दुईचोटि मल्टिप्लाई भइहाल्छ। अब काट्ने हो हामीले। सो 64 ले 256 लाई 4 पटक गइहाल्छ, 3 ले यो 9 लाई 3 पटक काटिहाल्छ। यसरी काट्दिनुस्। सो देयरफोर f = 4 * 256 1024 अनि 9 * 3 जा 27 आइहाल्यो। सबै नम्बर आयो कि आएन बाँकी रहेको c आइहाल्यो, d आइहाल्यो, e आइहाल्यो, f आइहाल्यो। सो तपाई लास्टमा लेखिदिनु होला देयरफोर द रिमेनिङ नम्बर्स आर भनेर यो लेखिदिने के छन् 16 छ, त्यसै गरेर 64/3 छ, 256/9 छ र लास्टमा 1024/27 छ। यसको के हो आन्सर हो सक्यो। क्वेशन नंबर 3 इन अ रेस अफ 1 किलोमिटर 1 किलोमिटर भनेको कति हो 1000 मिटर हो। मिस्टर एक्स बीट्स मिस्टर वाई बाई 70 मिटर। यसको मतलब हुन्छ मिस्टर एक्स ले मिस्टर वाई लाई 70 मिटरले हरायो अनि मिस्टर वाई बीट्स मिस्टर जेड बाई 80 मिटर। मिस्टर वाई ले चाहिँ जेड लाई 80 मिटरले हरायो। त्यसो भए एक्स ले जेड लाई कति मिटरले हराएको रहेछ त्यो हामीले पत्ता लगाउने। ठीक। सो फर्स्ट रिलेसनले के भन्छ भन्दाखेरि मिस्टर एक्स ले मिस्टर वाई लाई 70 मिटरले हरायो। हराउनुको मतलब के हो? हराउनुको मतलब यो हो जब मिस्टर एक्स ले 1 किलोमिटर पार गर्यो मतलब 1000 मिटर पार गर्यो फिनिशिङ पोइन्टमा पुग्यो त्यतिखेर वाई भन्ने व्यक्ति त्योभन्दा 70 मिटर पछाडि रहेछ मतलब त्यो 930 मिटर त्यसले कभर गरेको रहेछ। ठीक छ। यही कुरा हामी यहाँनिर लेख्छौं। केस 1 लेख्दा पनि हुन्छ। केस 1 मा के छ when मिस्टर एक्स covers 1 किलोमिटर 1 किलोमिटर भन्नाले 1000 मिटर सिन्स यहाँ मिटर दिएको छ सो हामी 1 किलोमिटरलाई पनि मिटरमा कन्भर्ट गर्छौं। सो when मिस्टर एक्स covers 1 किलोमिटर या 1000 मिटर मिस्टर वाई covers 930 मिटर। यो 930 कसरी आयो 70 मिटरले हार्यो भन्दैछ सो 1000 बाट तपाई 70 लाई माइनस गर्दिनुहुन्छ। सो 1000 बाट 70 लाई माइनस गर्यो भने 930 हुन्छ। ठीक छ। अब यो दुईटाको तपाई रेशियो निकाल्नुहुन्छ x:y गरेर। सो x को भ्यालु हुन्छ 1000 y को भ्यालु हुन्छ हाम्रो 930 दैट इज यसलाई हामी यसरी पनि लेख्न सक्छौं x/y = 1000 upon 930। अहिलेको लागि यति नै राख्नुस् यो कट नगर्नु होला। ठीक छ। यतिकै छोड्दिनु हामीले। अब पालो आउँछ केस 2 को। केस 2 मा मिस्टर वाई ले मिस्टर जेड लाई 80 मिटरले हरायो। फेरि हरायो भन्दैछ सो सेम यस्तै सेन्टेन्स लेख्छौं हामी when मिस्टर वाई covers 1000 मिटर मतलब 1 किलोमिटर मिस्टर जेड covers 920 मिटर। 920 कसरी आयो 1000 बाट 80 लाई घटाइदिएको हामीले सो 920 मिटर। देयरफोर y/z बराबर कति हुन्छ यो 1000/920। यसलाई पनि हामी यसरी लेख्न सक्छौं y/z बराबर 1000/920। ठीक छ। अब सिन्स हामीले यो निकाल्नु छ कि x ले z लाई कति मिटरले हरायो सो हामी के गर्छौं भन्दाखेरि यो दुईटा रेशियोलाई मल्टिप्लाई गरिदिन्छौं। सो नाउ भनेर यहाँनिर तपाई दुईटै रेशियोलाई मल्टिप्लाई गरिदिनुहुन्छ x/y * y/z बराबर यो हुन्छ 1000/930 फर्स्ट रेशियो इन्टु 1000/920 सेकेन्ड रेशियो है। सो यसमा y र y चाहिँ काटिन्छ के आयो हाम्रो x/z बराबर र अब यहाँ ध्यान दिएर सुन्नु होला कसरी सिम्प्लिफाई गर्ने हो। तपाईले यो माथि दुईटा हजार छन्। ठीक छ। तपाईले एउटा 1000 लाई चाहिँ चेन्ज गर्ने हैन मतलब त्यसलाई फिक्स राख्ने हो। त्यसको केही पनि त्यहाँनिर काट्ने काम नगर्नु होला किनभने हामीले यो पत्ता लगाउनु छ कि मिस्टर एक्स ले मिस्टर जेड लाई कति मिटरले हरायो। सो माथि 1000 आउन जरुरी छ। माथि जबसम्म 1000 आउँदैन हामीलाई कसरी थाहा हुन्छ कि यसले 1000 मिटर पार गर्दासम्म तलवाला व्यक्ति या सेकेन्ड पर्सनले कति डिस्टेन्स कभर गरेको रहेछ। सो माथि 1000 भएपछि मात्र हामी के गर्न सक्छौं कम्प्यारिजन गर्न सक्छौं र डिफरेन्स पत्ता लगाउन सक्छौं।
सो तपाईले एउटा 1000 लाई फिक्स राख्ने हो। मान्नुस् हामी यो पहिलोवाला 1000 लाई फिक्स राखिराछौं। तपाई यो अर्को 1000 लाई जे गर्नुस् हैन, त्योसँग सरकार भएन। सो 0 0 काट्दियौ हामीले, अनि यो 0 र यो 0 पनि काट्दियौ। सो माथि हामीसँग 1000 बचिरहेछ, यतापट्टि 10 पनि बचिरहेछ, यो नबिर्सिनु होला। अनि यो 93 ले 92 लाई मल्टिप्लाई गर्ने। सो 93 ले 92 लाई मल्टिप्लाई गरेपछि यसको आन्सर हुन्छ हाम्रो 8556, 8556 हुन्छ। अनि यहाँनिर जो यो 10 बचेको छ नि, यो 10 है, यो 10 जो बचेको छ, यो 10 लाई तपाई के गर्नुहुन्छ, यहाँ तल झार्नुहुन्छ, डिवाइडमा झार्दिनुहुन्छ। यसरी डिवाइडमा झार्दिने है। रेसिप्रोकल गर्यो भने फेरि माथि नै पुगिहाल्छ। सो माथिको चिजलाई हामीले तल ल्याइदिएको यहाँनिर है। माथि 1000 मात्र राख्ने, बाँकी सबलाई तल फाल्दिनुस्। ठीक छ, यसरी गरेको हामीले। सो कति आइरहेछ यो x/z बराबर माथि 1000 आइरहेछ। यो 1000 जो फिक्स थियो त्यो त फिक्स नै छ, खाली हामीले यो 10 जो छ यसलाई यहाँ डिवाइडमा झार्दिएको है त। अनि 8556 लाई 10 ले डिवाइड गरेपछि 855.6 हुन्छ। सो हेर्नुस् त, कम्प्यारिजन गर्न सजिलो भयो कि भएन। यसको मतलब x ले 1000 मिटर अथवा 1 किलोमिटर पार गर्दा z ले कति मिटर मात्र पार गरेको रहेछ, 855.6 मिटर। त्यसो भए कति मिटरले हार्यो त? सो यो दुईटाको के गर्नुहुन्छ तपाई, डिफरेन्स निकाल्दिनुहुन्छ। सो देयरफोर हामी यो भन्न सक्छौं कि x beats z by 1000 minus 855.6 equals to 144.4 meters। 80 मिटरले हरायो, सक्यो। सो खासै गाह्रो छैन, खाली यहाँनिर लजिक बुझ्नु होला र यहाँनिर कुन चीजलाई फिक्स राख्नुपर्छ र किन हामीले राख्यौं त्यो चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नु होला है त। ओके, क्वेशन नम्बर 4, अ कन्ट्र्याक्टर ह्याड टु कम्प्लिट द वर्क अफ अ रोड इन 16 डेज। एउटा ठेकेदारले 16 दिनमा एउटा रोड कन्स्ट्रक्सन गर्ने कन्ट्र्याक्ट लिएको छ अथवा पाएको छ। ही एम्प्लोयड 30 पर्सन्स, उसले 30 जना व्यक्तिहरूलाई काममा लगायो फर 12 डेज एन्ड कम्प्लिट्स 5/7 अफ द वर्क। सो यो 30 जना व्यक्तिहरूले 12 दिनमा 5/7 काम सकाए। हाउ मेनी मोर पर्सन्स शुड बी एम्प्लोयड नाउ इन अर्डर टु कम्प्लिट द वर्क इन टाइम? त्यसो भए थप कतिजना एम्प्लोय गर्नु पर्ला ताकि काम तोकिएको समयमा सकियोस्। ठीक, सो यहाँनिर सबसे पहिला तपाई दुईटा कुरा निकाल्नुहुन्छ। एक हुन्छ रिमेनिङ वर्क, कति काम बाँकी छ। यो निकाल्ने तरिका हमेशा हुन्छ 1 बाट सकिसकेको काम घटाइदिने हो। सो 5/7 माइनस गरिदिनुहुन्छ, 2/7 आइरहेछ। 7 1 जा 7, 7 बाट 5 घट्यो, 2/7, यो रिमेनिङ वर्क हो। त्यसपछि तपाई निकाल्नुहुन्छ दिन कति बाँकी छ, रिमेनिङ डेज। 16 दिनको कन्ट्र्याक्ट हो, 12 दिनसम्म काम भइसक्यो, मतलब 4 दिन मात्र बाँकी छ। 16 - 12 = 4। ठीक, अब हामी यहाँनिर सपोज गर्छौं लेट एडिशनल नम्बर अफ म्यान या पर्सन्स भन्न सक्नुहुन्छ, म्यान = x। मान्नुस् हामीले थप्नु पर्ने कामदारहरूको संख्या x हो। 30 जना त अलरेडी काम गरिरहेछन्, त्यसमा हामीले x थप्दिने। ठीक छ, अब यहाँनिर तपाई के गर्नुहुन्छ, टेबल बनाउनुहुन्छ। हामीले कसको भ्यालु निकाल्ने हो, म्यानको भ्यालु निकाल्ने हो। सो सबसे पहिलो हेडिङ तपाई म्यान राख्नु होला। त्यसपछि यसरी लाइन खिच्ने र म्यानको साथसाथै अरु हामीलाई इन्फर्मेसन के छ, हामीलाई दिनको बारेमा इन्फर्मेसन छ र हामीलाई वर्कको बारेमा इन्फर्मेसन छ। सो यहाँनिर 3 कलम बन्ने भयो। सुरुमा म्यानको संख्या 30 जो अलरेडी छदैछ। यो 30 जना व्यक्तिहरूले 12 दिनमा, किनभने यो 30 जना व्यक्तिको लागि 12 दिनको इन्फर्मेसन छ हामीसँग। सो 30 म्यानले 12 डेजमा कति काम सकाए, 5/7। यो हामीले क्वेशनको गिभन लिएको। अब हामी यो 30 मा x जना थपिरहेछौं। सो नयाँ मान्छेको संख्या हुन्छ 30 + x। दिन हामीसँग केवल 4 मात्र छ, 16 नलेख्नु होला, 12 डेज अलरेडी सकिसक्यो। सो रिमेनिङ डेज लेखिन्छ र यतापट्टि रिमेनिङ वर्क लेख्नुहुन्छ, त्यो हुन्छ 2/7 है। अब हामी यसमा के युज गर्छौं, प्रपोर्सन मेथड युज गरिन्छ। सो नेक्स्ट लाइनमा लेख्नुहुन्छ तपाई, युजिङ प्रपोर्सन मेथड। सो प्रपोर्सन मेथडमा तपाई के गर्नुहुन्छ भन्दाखेरि, जो यो फर्स्ट वाला छ जसको भ्यालु हामीले निकाल्नु छ, यसलाई सेम लेख्नुहुन्छ। सेमको मतलब 30 माथि र 30 + x तल, जस्तो यहाँ देखिन्छ नि टेबलमा, बिल्कुल त्यस्तै लेख्नु होला। अनि यता इक्वल्स टु को साइन दिनुहुन्छ। अब तपाई कम्प्यारिजन गर्नुहुन्छ, जस्तै म्यानलाई डेजसँग कम्प्यारिजन गर्ने। मैले तपाईलाई सुरुमै बताइसकेको थिएँ, म्यान र डेजको रिलेसन हमेशा कस्तो हुन्छ, इन्भर्स हुन्छ। कसरी इन्भर्स हुन्छ, किनभने मान्छेको संख्या कम छ भने दिन बेसी लाग्छ, मान्छेको संख्या बेसी छ भने दिन कम लाग्छ।
सो म्यान र डेजको रिलेसन कस्तो हुन्छ, इन्भर्स हुन्छ। इन्भर्स रिलेसन भएपछि तपाईँले के गर्ने हो, उल्टा गरेर लेख्ने हो। उल्टाको मतलब टेबलमा कस्तो देखिरहेछ यो 12 माथि 4 तल, तर यहाँनिर लेख्दाखेरि तपाईँ के गर्नुहुन्छ, त्यसको ठिक उल्टा लेख्नुहुन्छ, किनभने यो इन्भर्स रिलेसनसिपमा छ। सो 4 माथि 12 तल यसरी लेख्ने इन्टु। अब सेम म्यान र वर्कलाई कम्पेरिजन गर्नुहुन्छ, यो म्यानलाई नै हामीले डेजसँग कम्पेरिजन गर्ने हो र म्यानलाई नै वर्कसँग गर्ने हो, किनभने म्यानको भ्याल्यु निकाल्नु छ हामीले। ठिक, अब म्यान र वर्कको रिलेसन के हुन्छ, हमेशा डाइरेक्ट रिलेसन हुन्छ। डाइरेक्टको मतलब हुन्छ बढी मान्छेले बढी काम गर्न सक्छन्, कम मान्छेले कम काम गर्न सक्छ। ठिक छ। सो मान्छेको सङ्ख्या बढाइदियो भने काम पनि बेसी हुन्छ, मान्छेको सङ्ख्या घटाइदिने हो भने काम पनि कम हुन्छ। डाइरेक्ट छ भने के गर्ने, सेम लेख्ने, माथिको चिज माथि, तलको चिज तल, यसलाई उल्टा गर्नु पर्दैन। सो 5/7 माथि रहन्छ, 2/7 तल रहन्छ। ठिक छ। एकचोटि अझ सुन्नुहोस्, म्यान र डेजको बिचमा इन्डाइरेक्ट रिलेसन भएको हुनाले हामीले के गर्यौँ, यो जस्तो देखिरहेको थियो टेबलमा त्यसको ठिक उल्टा लेख्यौँ डेजलाई चाहिँ। सो 4 माथि 12 तल। र म्यान र वर्कको रिलेसन डाइरेक्ट भएको हुनाले डाइरेक्टको मतलब हुन्छ एज इट इज लेख्ने, माथिको चिज माथि, तलको चिज तल। ठिक। अब यसलाई सिम्प्लिफाई गर्नुहुन्छ। सो 30/30 प्लस एक्स इज इक्वल टू, यो 4 ले 12 लाई काट्दिनुहुन्छ, 1/3 भयो, इन्टु यसमा यो 7 काटिन्छ, 5/2 आउँछ। अब यसलाई हल्का सिम्प्लिफाई गर्न मात्र बाँकी छ। सो 30/30 प्लस एक्स इज इक्वल टू यो हुन्छ 5/6, और यो 5 ले यतापट्टिको 30 लाई काट्न सकिन्छ 6 पटक, अनि यहाँनिर 1 बच्चा हाम्रो, क्रस मल्टिप्लाई गरिदिने हो। सो 6 × 6 = 36 भयो, अनि 30 प्लस एक्सले 1 लाई मल्टिप्लाई गर्दा 30 प्लस एक्स हुन्छ। यो 30 लाई तपाईँ यता ल्याएर माइनस गरिदिनुहुन्छ। सो एक्सको भ्याल्यु कति आइरहेको छ, 6, राइट। यसको मतलब हुन्छ एडिसनल नम्बर अफ म्यान कति चाहिन्छ हामीलाई, 6। यही तपाईँको के हो, एन्सर हो, सक्यो। Question number 5. If 200 man can make an embankment 5 km long in 25 days, 200 जना व्यक्तिहरूले 5 किलोमिटर लामो इम्ब्याङ्कमेन्ट या बाँध बनाउन सक्छन् 25 दिनमा, त्यसो भए हाउ मच ओभर टाइम पर डे मस्ट 60 man work to complete an embankment 2 km long in 32 days, 12 hours being a day's work. त्यसो भए 60 जना व्यक्तिहरूले 2 किलोमिटर लामो इम्ब्याङ्कमेन्ट बनाउनको लागि 32 दिनमा बनाउनको लागि कति ओभर टाइम गर्नु पर्ला। हामीले यहाँनिर ओभर टाइम निकाल्नु छ। रेगुलर वर्क चाहिँ कति हुन्छ, 12 घण्टाको हुन्छ, मतलब दिनमा 12 घण्टा त काम चलिरहेकै छ। ओभर टाइम कति गर्नु पर्ला, 12 घण्टाभन्दा कति बेसी काम गर्नु पर्ला, त्यो हामीले निकाल्ने हो। ठिक। सो हामी यहाँनिर सपोज गर्छौँ, लेट द ओभर टाइम बी एक्स आवर्स। मान्नुहोस् एक्स घण्टा ओभर टाइम गर्नुपर्छ अरे। अब हामीले कसको भ्याल्यु निकाल्नु छ, एक्सको भ्याल्यु निकाल्नु छ, र यहाँनिर एक्स भनेको के हो, टाइम हो, राइट। सो सबसे फर्स्ट हेडिङ तपाईँ यहाँनिर आवर्स भनेर लेख्नुहुन्छ, या टाइम लेखे पनि हुन्छ, आवर्स। त्यस पछाडि अब बाँकी जुनसुकै अर्डरमा लेख्दा पनि फरक पर्दैन, हामीले यहाँनिर म्यान लेखिदिउँ, म्यान दिएको छ, अनि यतापट्टि तपाईँले लेन्थ लेखे पनि हुन्छ, लेन्थ या डिस्टेन्स अफ इम्ब्याङ्कमेन्ट जो किलोमिटरमा दिएको छ, अनि लास्टमा तपाईँ डेज लेख्न सक्नुहुन्छ है त। यो जुनसुकै अर्डरमा लेखे पनि हुन्छ, पहिलो चाहिँ आवर्स नै लेख्नु होला है त। सो सुरुमा तपाईँको 12 घण्टा काम भइरहेछ, 200 जना व्यक्तिहरू छन्, लेन्थ 5 किलोमिटर हो, अनि यिनीहरूलाई 25 दिन लाग्छ। सेकेन्डमा हाम्रो 12 प्लस एक्स हुन्छ, 12 घण्टाभन्दा कति ओभर टाइम गर्ने, मान्छेको सङ्ख्या चाहिँ 60 छ, उनीहरूले बनाउनु पर्ने इम्ब्याङ्कमेन्टको लेन्थ 2 किलोमिटर हो, अनि 32 दिनको समय छ। ठिक छ। अब यसमा फेरि हामी त्यही हो, प्रपोर्सन मेथड युज गर्छौँ। सो नाउ युजिङ प्रपोर्सन मेथड भनेर लेख्नु होला यहाँनिर सेन्टेन्स। फर्स्टवाला जुन छ सेम लेख्नुहोस् है, 12 माथि 12 प्लस एक्स तल। फर्स्टवालाको बारेमा नसोच्नु होला, यो सेम हुन्छ। अब तपाईँ कम्पेरिजन गर्नुहोस् आवर र म्यानलाई। आवर र म्यानको बिचमा हमेसा इन्डाइरेक्ट रिलेसन हुन्छ। म्यानसँग कहिले पनि समयको कुनै पनि कम्पोनेन्ट, चाहे त्यो आवर होला, डेज होला, विक होला, त्यसलाई कम्पेरिजन गर्दाखेरि हमेसा इन्डाइरेक्ट रिलेसन हुन्छ। एक्जाममा फास्ट सोच्नुपर्छ हामीले। सो आवर र म्यानको बिचमा इन्डाइरेक्ट रिलेसन हुन्छ। मान्छेको सङ्ख्या बेसी छ भने कम घण्टा काम गर्यो भने पनि चल्छ, मान्छेको सङ्ख्या कम छ भने बढी घण्टा काम गर्नुपर्छ फेरि। सो इन्डाइरेक्ट छ भने के गर्ने, यसलाई ठिक उल्टा लेख्नुहुन्छ, 60 माथि 200 तल, इन्टु आवर र लेन्थको कम्पेरिजन गर्नुहुन्छ। अब आवर र लेन्थ, यदि हामीले लामो बाँध बनाउनु छ भने बढी घण्टा काम गर्नुपर्छ, त्यसको लागि छोटो लेन्थको या डिस्टेन्सको बाँध बनाउनु छ भने कम घण्टा काम गरे पनि चल्छ। ठिक छ। सो आवर र लेन्थको बिचमा कस्तो रिलेसन हुन्छ, डाइरेक्ट रिलेसन हुन्छ। लेन्थ बढ्यो भने आवर पनि बढ्छ,
लेन्थ कम छ भने आवर पनि कम हुन्छ। सो 5 माथि जस्ताको त्यस्तै 2 तल। डाइरेक्ट भएको हुनाले सेम है त। यहाँ तपाईँ नोट गर्दै जान सक्नुहुन्छ आवर र म्यानको बिचमा कस्तो रिलेसन हुन्छ, इन्भर्स। त्यसै गरेर आवर र लेन्थको बिचमा कस्तो रिलेसन हुन्छ, डाइरेक्ट, होइन। यसरी तपाईँले प्र्याक्टिस गर्ने बेलामा पनि काम लाग्छ है त यो। अब आवर र डेजको बिचमा कस्तो रिलेसन हुन्छ, आवर र डेजको बिचमा रिलेसन हुन्छ इन्डाइरेक्ट। कसरी इन्डाइरेक्ट हुन्छ यो तपाईँ यसरी सोच्नुहोस्, दिनको धेरै घन्टा काम गरिन्छ भने काम कम दिनमा सकिन्छ। जस्तै मान्नुहोस् न तपाईँले पढ्ने बेलामा पनि यदि दिनको 1 घन्टा मात्र पढ्नुहुन्छ भने तपाईँलाई च्याप्टर खतम गर्न बेसी दिन लाग्छ, र दिनको तपाईँ 4-5 घन्टा पढ्नुहुन्छ भने च्याप्टर कम दिनमा खतम भइहाल्छ। सो आवर्स बढाइदिने हो भने डेज कम भइहाल्छ। ठिक छ, एउटा चिज बढ्यो अर्को चिज घट्यो। सो इन्डाइरेक्ट रिलेसन हुन्छ भने 32 माथि 25 तल है। यो हमेशा यस्तै हुन्छ। त्यसैले नेक्स्टचोटि अब आवर, म्यान, आवर, डेज आयो भने तपाईँ फटाफट लेख्नु होला है त इन्डाइरेक्ट रिलेसन भनेर। अब यसलाई सिम्प्लिफाई गर्न मात्र बाँकी छ, त्यो त तपाईँ आफ्नै हिसाबले गर्न सक्नुहुन्छ। 12/12 प्लस एक्स एज इट इज, काटकुट गरौँ, 0 0 काटिदिने हो सबसे पहिला। त्यसपछि 5 ले 25लाई काटिदिने हो 5 टाइम्स। 2 ले तपाईँ 32लाई या 6 जसलाई काट्यो भने हुन्छ। 2 ले 32लाई काट्ने हो हामीले 16 टाइम्स। 4 4 जा 16, 4 5 जा 20, अरू केही पनि छैन। अब त यहाँ 6 बच्यो, यहाँ 4 बच्यो। 6 ले 4लाई मल्टिप्लाई 24 हुन्छ, अनि 5 ले 5लाई मल्टिप्लाई 25 हुन्छ। ठिक छ। अब यो 12 ले पनि 24लाई 2 टाइम्स काट्न मिल्छ। अब यहाँनिर माथि 1 मात्र बस्यो, क्रस मल्टिप्लाई गरिदिने हामीले। सो 1 इन्टु 25 25 हुन्छ, अनि 2 ले 12लाई मल्टिप्लाई 24 भयो, अनि यो 2 ले एक्सलाई पनि मल्टिप्लाई हुन्छ 2x हुन्छ है। सो 25बाट 24 घट्छ 1 हुन्छ, 1 इज इक्वल टु 2x। सो यहाँबाट एक्सको भ्याल्यु आइरहेको छ हाफ। हाफको मतलब हुन्छ आधा घन्टा ओभर टाइम। सो देयरफोर ओभर टाइम इक्वल्स टु हाफ आवर, आधा घन्टा, अथवा तपाईँ यसलाई 30 मिनट्स पनि लेख्न सक्नुहुन्छ। ठिक छ, सक्यो। क्वेसन नम्बर 6, a garrison of 120 man is provisioned for 24 weeks at the rate of 350 gram per day per man। एउटा तपाईँको भण्डार घर छ होइन, खाना खानको लागि बनाइएको। त्यसमा 120 जना व्यक्तिहरूको लागि 24 हप्तासम्म पुग्ने खाना छ। यदि प्रत्येक व्यक्तिलाई दिनको 350 ग्राम खाना दिइयो भने 24 हप्तासम्म पुग्छ त। हाउ मेनी म्यान मस्ट लिभ भन्दैछ। लिभको मतलब हुन्छ छोडेर जाने। 120 मध्ये कतिजना व्यक्तिहरूले त्यो ग्रुप या ट्रुप छोडेर जानु पर्यो ताकि खाना अब चाहिँ 30 हप्ताको लागि चलोस्। पहिला 24 हप्ता चलिरहेको थियो, मान्छेले छोडेर गयो भने जाहेर कुरा हो बढी हप्ताको लागि चल्छ। सो 30 हप्ताको लागि चल्नु पर्यो, र यहाँनिर अलिकति क्वान्टिटी कम गरिदिएको छ, 320 ग्राम दिन्छ अरे अब प्रत्येक व्यक्तिलाई। पहिला 350 ग्राम थियो, अब चाहिँ 320 ग्राम है। सो हामीले यहाँनिर बेसिकली के निकाल्ने हो, हाउ मेनी म्यान मस्ट लिभ। सो लेट एक्स म्यान मस्ट लिभ द ग्यारिजन, यसरी लेख्नुहुन्छ। अब तपाईँ यहाँ टेबल बनाउनुहुन्छ। सबसे पहिला म्यान आउँछ, त्यसपछि तपाईँको विक्स आउँछ, त्यसपछि यहाँनिर तपाईँ क्वान्टिटी लेख्न सक्नुहुन्छ। यो क्वान्टिटी ग्राममा हामीलाई दिएको छ, क्वान्टिटी अफ फुड हो यो। सो सुरुमा म्यानको सङ्ख्या छ 120, विक छ 24, क्वान्टिटी छ 350। त्यसपछि यसमध्ये हामीले एक्स कम गरिदिने हो। सो सेकेन्ड सेटमा 120 माइनस एक्स हुन्छ, विक यहाँनिर 30 हुन्छ, र अब क्वान्टिटी 320 हुन्छ। ठिक, देयरफोर अब प्रपोर्सन मेथड युज गर्ने हो। सो 120/120 माइनस एक्स, यो फर्स्टवाला सेम लेख्ने। म्यान र विकको रिलेसनसिप कस्तो हुन्छ, इन्डाइरेक्ट हुन्छ। म्यान डेज, म्यान विक, म्यान आवर सब इन्डाइरेक्ट हो। इन्डाइरेक्ट हो भने के गर्ने, यसको उल्टा लेख्ने हो, 30 माथि 24 तल। अब यो म्यान र क्वान्टिटी बिचको रिलेसन कस्तो हुन्छ, अलिक सोचेर लेख्नु होला है। म्यान र क्वान्टिटी बिचको रिलेसन कस्तो हुन्छ, तपाईँ यसलाई यसरी बुझ्नुहोस्। तपाईँको घरमा मान्नुहोस् एकजना सानो भाइ छ अरे, तपाईँले 1 प्याकेट बिस्कुट उसको लागि किनेर ल्याउनु भएको छ भने उसले पुरै के गर्न सक्छ, सिँगै खान सक्छ होइन। तर सपोज मान्नुहोस् भाइहरू तपाईँको 3वटा छन् भने के गर्नुपर्छ, त्यसपछि तपाईँले बाँडेर दिनुपर्छ। सो यहाँनिर के भयो भन्दाखेरि मान्छेको सङ्ख्या बढ्यो भने क्वान्टिटी के भइरहेछ, त्यहाँनिर कम भइरहेछ। ठिक, सो म्यान बढ्यो, क्वान्टिटी कम भयो। म्यान कम छन् भने क्वान्टिटी बेसी हुन्छ। कम व्यक्ति छन् भनेपछि तपाईँ तिनीहरूलाई बढी पनि खाना दिन सक्नुहुन्छ, तर धेरै व्यक्ति छन् भने सबैको हिस्सामा के आउँछ, कम खाना आउँछ। सो यहाँनिर के भयो, म्यान बढिरहेछ भने तिनीहरूले पाउने क्वान्टिटी के भइहाल्छ, कम भइहाल्छ। सो यो पनि इन्डाइरेक्ट भएको हुनाले 320 माथि 350 तल।
अब यसलाई सिम्प्लिफाई गरिदिने हो हामीले, और 120 अपन 120 माइनस एक्स इज इक्वल टू, ल यसलाई यसरी गर्नु, 0 0 काटिदिने हो हामीले, 6 5 जा 6 4 जा 4 ले 32 लाई 8 टाइम्स, अनि यो 5 ले 35 लाई 7 टाइम्स, सो माथि 8 बस्यो तल 7 बस्यो, और अब यहाँ लेखिदिन्छु म 120 अपन 120 माइनस एक्स इज इक्वल टू 8/7 यो छ। 8 ले 120 लाई काट्न मिल्छ, 15 पटक ठ्याक्क काटिन्छ, यतापट्टि 1 हुन्छ, क्रस मल्टिप्लाई गर्नुस्, सो 15 into 7 कति हुन्छ, 105 हुन्छ, अनि यता क्रस मल्टिप्लाई गर्ने भने 120 माइनस एक्स, यो माइनस एक्सलाई यता ल्याउनुस्, 105 लाई यता लग्ने हो, सो एक्स को भ्यालु कति आइहाल्छ, 15 आइहाल्छ, 120 बाट 105 माइनस हुन्छ 15, यसको मतलब 15 जना व्यक्तिहरूले त्यो ग्यारिजन छोडेर जानु पर्यो। So therefore 15 men must leave the garrison, यसरी लेख्नुहुन्छ, ठीक छ, सक्यो। Question number 7, 20 men can do a piece of work in 24 days, 20 जना व्यक्तिहरूले कुनै काम 24 दिनमा गर्न सक्छन्। After working for 6 days, 6 दिनसम्म काम गरिसके उनीहरूले, त्यस पछाडि an additional number of men are taken, केही व्यक्तिहरू थपिए, 6 दिनपछि केही व्यक्तिहरू थपिए, to finish the work in 21 days from the beginning, पुरै काम अब 21 दिनमा सकाउनको लागि केही व्यक्तिहरू थपिए। सुरुमा टार्गेट थियो 24 दिनको, तर त्यस पछाडि केही भाव होला त्यहाँनिर हैन, काम ढिलो भइरहेको होला, केही व्यक्तिहरू थपिए र तपाईको पुरै काम के भयो, अब 21 दिनमा सकियो है। त्यसो भए एडिशनल नम्बर अफ म्यान कति रहेछ त्यो हामीले पत्ता लगाउने। सो जे चीज निकाल्नु छ त्यसलाई x सपोज गर्नुहुन्छ, लेट x बी द नम्बर अफ एडिशनल म्यान भनेर यसरी लेख्नुस्, ठीक छ, लेट x बी द नम्बर अफ एडिशनल म्यान है। अब यहाँनिर पहिला हामी केही कुरा निकाल्छौँ, जस्तै 6 दिनसम्म काम भइसक्यो, अब 6 दिनमा केही त काम भएको होला नि हैन, त्यो कामको मात्रा हामी निकाल्छौँ। सो यहाँ लेख्नुहुन्छ तपाई वर्क डन या कम्प्लिटेड इन 6 डेज, 6 दिनमा पुरा भएको काम, यो 20 जना व्यक्तिहरूले 6 दिनमा आखिर कति काम गरे त्यसको हामी फ्र्याक्सन निकाल्दैछौँ। कसरी निकाल्ने, यसो डिवाइडको साइन दिनुहुन्छ, सबसे मुनिपट्टि तपाई लेख्नुहुन्छ यहाँनिर टार्गेट कति दिनको थियो, 24 दिनको टार्गेट थियो, 24 दिनमा काम सकाउनु पर्ने जिम्मा लिएका थिए, सो तलपट्टि लेख्नुहुन्छ टार्गेट, माथि लेख्नुहुन्छ कति दिन काम गरे उनले, सो 6 डेज, सो 6/24 भनेको कति हो, 1/4, सो 1/4 अथवा 25% काम भ्याएका रहेछन्। अब यहाँनिर तपाई निकाल्नुहुन्छ रिमेनिङ वर्क, त्यसो भए रिमेनिङ वर्क कति हुन्छ, रिमेनिङ वर्क हुन्छ हाम्रो 1 बाट 1/4 माइनस गरिदिने हो 3/4, अनि यहाँनिर आउँछ अब रिमेनिङ डेज, यो राम्रोसँग निकाल्नु होला ध्यान दिएर। रिमेनिङ डेज निकाल्दाखेरि 6 दिनसम्म काम भइसक्यो, सुरुमा टार्गेट 24 दिनको थियो, तर पछि टार्गेट मोडिफाई भएको छ, टार्गेट चेन्ज भएको छ, त्यो पुरै काम अब 21 दिनमा सकाउनु पर्ने छ एडिशनल म्यानको सहायताले। सो अब हामीसँग रिमेनिङ डेज हुन्छ 21 माइनस 6 बराबर केवल 15 दिन मात्र हाम्रो हातमा छ, ठीक छ। सो सब चीज निकालिसकेपछि तपाईँ टेबल बनाउनुहुन्छ, सबसे पहिला लेख्ने हो म्यान जसको भ्यालु हामीले निकाल्नु छ, यतापट्टि लेख्नुहुन्छ डेज, यहाँनिर लेख्नुहुन्छ वर्क, त्यसपछि हामीले यसरी लाइन खिच्दियौँ, म्यान भनेको 20 जना सुरुमा, उनीहरूले 6 दिनसम्म काम गरे, 1/4 वर्क सकाए, त्यसपछि हामीले यसमा 1 जना थप दियौँ, दिन 15 छ, काम सकाउनु पर्ने 3/4 छ, ठीक छ, सकिहाल्नुहुन्छ नि। अब यसलाई गर्न म यहाँ लेखिदिन्छु 20/20 प्लस x इज इक्वल टू म्यान र डेजको रिलेसन इन्डाइरेक्ट हुन्छ, 15 माथि 6 तल, म्यान र वर्कको रिलेसन डाइरेक्ट हुन्छ, डाइरेक्ट छ भने 1/4 माथि 3/4 तल, सिम्प्लिफाई गर्नु होला, तपाईको x को भ्यालु आइहाल्छ 4 है त, यो तपाईको आन्सर हुन्छ, निकाल्नु होला है त। अब सिम्प्लिफिकेसन थोडा अलिकति तपाईले गरेपछि राम्रो हुन्छ है त। सो x को भ्यालु 4 आउँछ, मतलब एडिशनल नम्बर अफ म्यान इज 4, डन। क्वेशन नम्बर 8, if 5 typists can type 600 pages of 60 lines with 40 letters in each line in 16 days of 12 hours work a day, कति डेटा दिएको छ हामीलाई, टाइपिस्टको संख्या दिएको छ, पेजको संख्या दिएको छ, लाइनको संख्या दिएको छ, हर लाइनमा हुने अक्षरहरूको संख्या दिएको छ, दिन दिएको छ, आवर दिएको छ, दुनियाँभरको चीज छ। त्यसो भए हाउ मेनी टाइपिस्ट, अब यसमा हामीले निकाल्नु पर्ने टाइपिस्टको संख्या हो। सो यहाँ लेखिहालौँ, लेट द रिक्वायर्ड number of typists, let the required number of typists be x, यो सपोज गरिहाल्यो हामीले। अब यहाँ टेबल बनाइहालौँ, बाँकी कुरा लेख्दै गर्ला। सो सबसे पहिला तपाईँ यहाँनिर नम्बर अफ टाइपिस्ट भनेर लेख्नुहुन्छ, टाइपिस्टको संख्या निकाल्नु पर्ने छ, सो त्यही हाम्रो फर्स्ट हेडिङ हुन्छ। त्यसको साथसाथै तपाईँलाई दिएको छ यहाँनिर पेजेसको संख्या, पेजेस आइरहेछ,
पेजेस पछाडि तपाईलाई लाइन्सको संख्या दिएको छ अनि यहाँ लेटर्सको संख्या अथवा क्यारेक्टर्सको संख्या दिएको छ, त्यसै गरेर डेज दिएको छ हामीलाई र आवर्स दिएको छ। सो यति धेरै चीजहरु छन् यहाँनिर। टाइपिस्टमा 5, पेजेसमा 600, लाइन्समा 60, लेटरमा 40, डेजमा 16, आवरमा 12। त्यसपछि टाइपिस्टमा एक्स, पेजेसको संख्या कति छ अब 1000, सेकेन्ड सेट लेखिरहेको छौँ हामी, लाइनको संख्या छ 45, लेटरको संख्या छ 50, डेजको संख्या छ 18.75 र आवरको संख्या छ 8। सो यो सुरुको सेम लेख्नुस् 5/x। अब कम्प्यारिजन गर्ने फटाफट। टाइपिस्ट र पेजेसको बीचमा कस्तो रिलेसन हुन्छ? डाइरेक्ट। बढी टाइपिस्ट बढी पेज टाइप गर्न सक्छन्, कम टाइपिस्ट छन् भने कम पेज टाइप हुन्छ। सो डाइरेक्ट रिलेसन 600 माथि 1000 तल इन्टु टाइपिस्ट र लाइनहरु बीचको संख्या। बढी टाइपिस्ट छन् भने बढी लाइन्सहरु टाइप गर्न सक्छन्, कम टाइपिस्ट छन् भने कम लाइनहरु टाइप हुन्छ। सो यो पनि डाइरेक्ट हो 60 माथि 45 तल। टाइपिस्ट र लेटरहरुको संख्या पनि डाइरेक्ट हुन्छ 40 माथि 50 तल। टाइपिस्ट र डेज, टाइपिस्ट भनेको नि मान्छे हो, म्यान र डेजमा इन्डाइरेक्ट रिलेसन हुन्छ 18.75 माथि 16 तल। र अब टाइपिस्ट र आवरको बीचमा पनि के हुन्छ? इन्डाइरेक्ट रिलेसन हुन्छ। टाइम कम्पोनेन्टसँग हमेशा मान्छेको रिलेसन इन्डाइरेक्ट हुन्छ। सो 8 माथि 12 तल है। अब यसलाई तपाईं सिम्प्लिफाई गर्नु होला यसो कट सर्ट गरेर हैन, क्याल्कुलेटर चलाए पनि हुन्छ। डाइरेक्ट तपाईं क्याल्कुलेटरमा सब मल्टिप्लाई गरिदिनुस् माथि माथिको अनि तल तलवालाले डिवाइड गरिदिनु, आइहाल्छ एन्सर। यसमा तपाईको x को भ्यालु 10 आइहाल्छ है त। निकाल्नु होला, केही छैन, 0 0 यसरी काट्ने आरामले। त्यसपछि 15 4 जा 15 3 जा, यो पनि 0 0 काट्ने। यसलाई तपाईं क्याल्कुलेटरमा गरिहाल्नुस् डिवाइड। 4 2 जा 4 3 जा, यो सब काटकुट गरेर सिम्प्लिफाई गरिदिनु हो भने x को भ्यालु 10 आइहाल्छ। सो यही एन्सर हो। 10 वटा टाइपिस्ट चाहिन्छ। Question number 9. For 12 days, a shopkeeper used 22 CFL bulbs, each of 15 watt, for an average of 4 hours a day. So यसमा हामीलाई दिन दिएको छ, number of bulbs दिएको छ, त्यसको power दिएको छ, hours दिएको छ। For the next 20 days, he desires to use 24 CFL bulb, each of 11 watt, so that total cost is the same. हाम्रो मेन टार्गेट टोटल कस्टलाई सेम राख्ने हो, बिजुलीको बिल बढ्नु भएन है। फर्स्ट पिरियडमा जति आइरहेछ कस्ट त्यति नै सेकेन्ड पिरियडको पनि हुनु पर्यो या सेकेन्ड सेटको पनि हुनु पर्यो। सो व्हाट इज द एभरेज ड्युरेसन निकाल्ने हो हामीले, मतलब यसमा आवर्स निकाल्ने हो राइट। कति घण्टाको लागि हामीले त्यो बल्बहरु बाल्नु पर्ला। सो लेट द एभरेज ड्युरेसन पर डे इक्वल्स टु x आवर्स है। सो यहाँनिर सुरुमै हामीले लेख्यौं आवर्स, त्यसपछि यहाँनिर अब डेज लेख्यौं हामीले, जे लेखे पनि हुन्छ। त्यसपछि यहाँनिर नम्बर अफ CFL बल्ब्स लेख्यौं। त्यसपछि हामीले यहाँनिर वाट या पावर लेख्यौं त्यसको। सो यति कुरा नै दिएको छ। सो फर्स्ट इन्फर्मेसनमा हामीसँग के छ? आवर भनेको 4 हो, डेज भनेको 12 हो, 22 CFL बल्ब 15 वाटको। त्यसपछि हामीले आवरलाई x मानिदियौं, डेज भनेको यहाँनिर हामीलाई दिएको छ 20 डेज, सो 20, CFL बल्बको संख्या 24 भयो अनि यहाँनिर 11 वाट है। पावर घटेको छ, बल्बको संख्या बढेको छ। ओके, अब यो फर्स्ट वाला सेम लेख्नुहुन्छ 4/x र अब कम्प्यारिजन गर्नुहुन्छ। आवर र डेजको बीचमा हमेशा इन्डाइरेक्ट रिलेसन हुन्छ। सो 20 माथि 12 तल इन्टु अब आवर र नम्बर अफ CFL बल्ब। यसलाई तपाईं यसरी सोचिहाल्नुस्, आवर र नम्बर अफ म्यान जस्तै सोचिहाल्नुस् हैन। यदि म्यानको संख्यालाई आवरसँग कम्प्यारिजन गर्ने भने कस्तो रिलेसन हुन्छ? इन्डाइरेक्ट रिलेसन हुन्छ राइट। सो यहाँनिर पनि आवर र नम्बर अफ CFL बल्बको बीचमा के हुन्छ? इन्डाइरेक्ट रिलेसन हुन्छ। यसको मतलब हुन्छ यदि हामीले आवरको भ्यालु बढाइदियौ भने CFL बल्बको भ्यालु घटाउनु पर्ने हुन्छ, ताकि तपाईको टोटल कस्ट जो बिजुलीको बिल आउँछ त्यो के रहोस् त? सेम रहोस् हैन। तपाईले आवर पनि बढाइदिनु भयो अनि CFL बल्बको संख्या पनि बढाइदिनु भयो भने बिजुलीको बिल त बेसी आइहाल्छ नि त। हामीले यहाँनिर टोटल कस्टलाई सेम राख्नु छ। सो यदि तपाई बल्बलाई बढी घण्टा बाल्नुहुन्छ भने CFL बल्बको क्वान्टिटी या संख्या कम गर्नुस्। सो इन्डाइरेक्ट रिलेसन 24 माथि 22 तल। सिमिलरली आवर र वाटको बीचमा पनि के हुन्छ? इन्डाइरेक्ट रिलेसन हुन्छ। यदि तपाईले आवर बढाइदिनु भयो र त्यसपछि पावर पनि बढाइदिनु भयो, वाट पनि बढाइदिनु भयो, दुईटैलाई बढाइदिनु भयो भने तपाईको टोटल कस्ट त बेसी आइहाल्छ। धेरै वाट भएको बल्बलाई बढी घण्टासम्म जलाइदिने हो भने टोटल कस्ट कहाँ सेम हुन्छ त? टोटल कस्ट त बेसी आउँछ। सो आवर बढाउनु हुन्छ भनेपछि तपाईले वाट पावर के गर्नुपर्छ? कम गर्नुपर्छ
अनि बल्ल तपाईको बिजुलीको बिल के हुन्छ सेम रहन्छ है त। सो आवर र वाटको बिचमा पनि यहाँ के छ इनडाइरेक्ट रिलेसन छ। सो 11 माथि 15 तल। अब सिम्प्लिफाई गर्नुहुन्छ। सो 4/x इज इक्वल टु सो 4 5 जा 4 3 जा 3 ले 24 लाई 8 टाइम्स 11 ले 22 लाई 2 टाइम्स त्यसै गरेर 5 ले 15 लाई 3 टाइम्स त्यसपछि यो 2 ले 8 लाई काट्दिने यो 4 टाइम्स। सो माथि हामीसँग 4 बस्यो तल हामीसँग 3 बस्यो। सो 4/x इज इक्वल टु 4/3 क्रस मल्टिप्लाई गरिदिने हो भने 4x इज इक्वल टु 12 हुन्छ। सो x को भ्यालु 3 आइहाल्छ। 4 4 काटेर पनि गर्न सक्नुहुन्छ। मतलब 3 घण्टासम्म हामीले बल्ब जलाउनु पर्यो। यही एन्सर हो यसको। सक्यो। ओके, यो भिडियोको लास्ट क्वेशन, क्वेशन नम्बर 10. If 16 men can perform a piece of work in 15 days of 8.5 hours each, how many men working same hours a day? How many men भनिरहेछ। So let required number of men equals to x. त्यसपछि हामी टेबल बनाउँछौँ। सुरुमा म्यान आइहाल्यो, त्यसपछि यहाँनिर डेज आइहाल्छ। हामीले आवर्स लेख्नु पर्दैन किनभने क्वेशनमा सेम आवर्स भन्दैछ। सेम आवरको मतलब हुन्छ यो 16 म्यानको लागि 8.5 आवर हो भने जुन म्यान हामी निकाल्नेवाला छौँ त्यसको लागि पनि 8.5 आवर नै राख्नु होला। सो यहाँनिर यो टेबलमा इन्क्लुड नगरे पनि हुन्छ। वर्क चाहिँ हामीले लेख्नुपर्छ किनभने यहाँनिर 1/4 अफ द वर्क भनेको छ। सो यो वर्क यहाँनिर आउँछ र लास्टमा यो जो छ 3 अफ द सेकेन्ड सेट बिङ इक्वल टु 4 अफ द फर्स्ट, यसलाई चाहिँ एफिसियन्सी भन्छन्। एफिसियन्सी यसको मतलब हुन्छ सेकेन्ड सेटमा 3 जनाले गर्ने काम फर्स्ट सेटको 4 जनाले गर्छ। ठीक छ। सो फर्स्ट सेट अलिकति कम एफिसियन्ट छ भन्न खोजेको। सो यसमा 16 म्यान आउँछ, डेजको संख्या हामीसँग 15 छ, वर्क भनेको पुरै हो 1 हुन्छ, एफिसियन्सी अहिले लास्टमा लेख्ला। त्यसपछि एक्स म्यान। अब यहाँनिर डेजको भ्यालु लेख्दाखेरि यहाँ भन्दैछ 1/3 अफ द टाइम, यसको 1/3 लेख्ने। सो 15 इन्टु 1/3 मतलब 5 दिनमा काम पुरा गर्नु पर्यो। कति काम पुरा गर्ने 1/4 है। यहाँ 1/4 भनिदिएको छ र अब हामी एफिसियन्सी लेख्नेवाला छौँ। सो यसलाई तपाईँ यसरी बुझेर लेख्नुहोस् होइन। 3 अफ द सेकेन्ड सेट इक्वल्स टु 4 अफ द फर्स्ट है। क्वेसनले यो भनेको छ। अथवा हामी यसरी भन्न सक्छौँ 4 फर्स्ट बराबर 3 सेकेन्ड हो। सो यहाँबाट फर्स्ट बाई सेकेन्ड निकाल्ने हो भने यो हाम्रो आइहाल्छ 3/4 आउँछ। ठिक छ। यो 4 लाई यता झारिदिने हो। सो फर्स्टको सिधामा हामीले 3 लेख्ने हो, सेकेन्डको सिधामा 4। फर्स्टको मतलब हुन्छ यो पहिलो समूह या पहिलो लाइन भन्न खोजेको, सेकेन्ड भन्नाले सेकेन्ड लाइन। सो यहाँनिर 3 लेख्ने, यहाँनिर 4 लेख्ने। ठिक। अब तपाईँ यसमा प्रोपोर्सन मेथड युज गर्नुहुन्छ। सो 16/x सेम राखेर म्यान र डेज इनडाइरेक्ट रिलेसन 5 माथि 15 तल, म्यान र वर्क डाइरेक्ट रिलेसन 1 माथि 1/4 तल, म्यान र एफिसियन्सीको बिचमा इन्भर्स रिलेसन हुन्छ। कसरी? यदि काम गर्ने क्षमता बेसी छ भनेपछि कम व्यक्तिहरूले पनि के गर्न सक्छ फटाफट काम गर्न सक्छन्। एउटा अल्छी व्यक्ति तपाईँले लिएर आउनु भएको छैन, तपाईँको मान्नुहोस् 10 जना काम गर्नेवाला छन्, 10 का 10 अल्छी छन् भनेपछि चाहे 10 को सट्टामा 100 राखिदिनुहोस् है, दिन त बेसी लगाइ नै हाल्छन्। सो एफिसियन्सी यदि बेसी छ भने मान्छेको संख्या कम भयो भने पनि चल्छ, एफिसियन्सी कम छ भने मान्छेको संख्या फेरि बेसी राख्नुपर्ने हुन्छ हामीले है। सो इनडाइरेक्ट रिलेसन या इन्भर्स रिलेसन हुन्छ। सो 4 माथि 3 तल। अब सिम्प्लिफाई गरिदिने हामीले। सो 16/x इक्वल्स टु 5 ले 15 लाई काट्दिने 1/3 हुन्छ। यो 4 माथि गइहाल्छ रेसिप्रोकल भएर, अनि यो 4/3 जस्ताको त्यस्तै हुन्छ। और 16/x इज इक्वल टु यो 4 ले 4 लाई मल्टिप्लाई 16 हुन्छ, यो 3 ले 3 लाई मल्टिप्लाई 9 हुन्छ। 16 काटिन्छ, 1 1 भयो, क्रस मल्टिप्लाई गर्ने भने x को भ्यालु 9 आइहाल्छ। ठिक छ। यो सिम्प्लिफाई गर्नु होला। मेन कुरा यो एरेन्जमेन्ट गर्न जान्नु पर्यो, बाँकी सिम्प्लिफाई त तपाईँ क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ यदि यसरी काट्न तपाईँलाई झ्याउ लाग्छ भने। त सो x को भ्यालु 9 आउँछ। सक्यो। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै एक्जाम्पल्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। नेक्स्ट भिडियोमा हामी यसको पार्ट 2 कन्टिन्यू गर्नेछौँ। सो सी यू सुन इन द नेक्स्ट भिडियो।